ठीक। अब शरणागति संबंधी बुझो, किन कि सबै धर्मले सबै ग्रन्थले भगवानको शरणमा जानुपर्छ, शरणमा जानुपर्छ, शरणमा जानुपर्छ भनेर बताए नि। आखिर यो शरणागति के हो त? शरणमा जानुपर्छ भनेको के हो त? केले शरणमा जाने? अब यी प्रश्नहरूको समाधान गर्नु पर्यो, किनकि जब एउटै ढोका छ, थाहा भयो शरणागति नामकको ढोका छ हामीसँग भगवानलाई प्राप्त गर्नलाई भने, अब त्यसको बारेमा त्यसको चाबी के हो, कसरी ढोका खुल्छ, सबै चिज त बुझ्नु पऱ्यो नि, होइन र? अब बुझौँ पहिलो प्रश्न। हेर्नुहोस्, प्रश्न पनि म आफै राख्दैछु, उत्तर पनि आफै दिन्छु। पहिलो प्रश्न, शरणागति केले गर्ने? अब हामीसँग त धेरै कुरा छन्, आँखा छ, नाक छ, हात छ, गोडा छन्, शरीर छ, केले हो त शरणमा जाने भगवानको? वास्तवमा भगवानको शरणमा मनले जानुपर्छ, मन। किन? किनकि मन नै, ध्यान दिनुहोस्, यो सबैभन्दा महत्त्वपूर्ण वाक्य हो वेदशास्त्रको, यो रट्नु भए हुन्छ, संस्कृतमा रट्नु पर्दैन, नेपालीमै रटे पनि पुग्छ। मन नै प्रत्येक कर्मको कर्ता हो, छोटो छ वाक्य, मन नै प्रत्येक कर्मको कर्ता हो। मन एव मनुष्याणाम कारणम बन्द मोक्षयो, सात्यायनी उपनिषद्को पहिलो मन्त्र, र यही मन्त्र ब्रह्म बिन्दु उपनिषद्मा पनि छ, दोस्रो मन्त्र, यही मन्त्र त्रिपुरा तापिन्य उपनिषद्मा पनि छ, 5:3, विभिन्न उपनिषद्मा यही एउटै मन्त्र छ। आदि जगद्गुरु श्री शङ्कराचार्यजीले पनि बताउनु भयो, मन एव मनुष्याणाम कारणम बन्द मोक्षयो। नारद पञ्चदशीमा पनि छ, मन एव मनुष्याणाम कारणम बन्द मोक्षयो। अनेकौँ सन्तहरूले पनि बताउनु भएको छ, बन्धन मोक्षका गोविन्द राधे कारण एक मात्र मन है बता दे। केवल मन कारण हो, चेत खल्वश्य बंधाय मुक्ते चात मनोमतम, भागवत 3:25-15। बस लौकिक हिसाबले भन्नाले संसारी हिसाबले पनि मन नै करता हो। कसरी? मान्नुहोस्, यहाँहरू अहिले प्रवचन सुन्न बस्दै हुनुहुन्छ, प्रवचन सुन्दा सुन्दै मन कहाँ पुग्यो? घरमा पुग्यो। ल, घरमा एउटा काम बितेछ, बर्बाद भयो, होइन? अब त्यो मनले त्यता सोच्न थाल्यो नि, घरको काम, घरको कुरा, अब सोच्दै थियो, तुरुन्तै मैले ध्यान दिनुहोस् भन्नासाथ फेरि सावधान हुनुभयो। अब यो बिचमा एक मिनट के मैले बोले त्यो त उड्यो। हेर्नुहोस्, यहाँहरू यही हुनुहुन्छ, कान पनि यहीँ छ, आवाज पनि कानमा पुग्यो, जहाँ जहाँ पुग्नु पनि पुग्यो, तर मन नभएको कारणले गर्दा कानमा आवाज पुगेर पनि हामीले बुझेनौँ नि, होइन र? हेर्नुहोस्, यसको अझ सुन्दर निरूपण छ। एकपटक रामकृष्ण परमहंसजी जगन्नाथजीको रथ यात्रामा सहभागी हुन जानुभयो, जगन्नाथपुरीको मन्दिरमा, र उहाँ जाँदाखेरि संयोग बस ढिलो पुग्नुभयो, र त्यतिन्जेल जति बेला उहाँ पुग्नुभयो त्यतिन्जेलमा रथयात्रा निस्किसकेको थियो। अब उहाँ त्यहाँ पुगेर विचार गर्न थाल्नुभयो, रथयात्रा कता गएछ, म ढिलो पुगेँ, उहाँलाई थाहा भयो। त्यसपछि अगाडि एकजना व्यक्तिलाई उहाँले सोध्नुभयो कि यो रथयात्रा कतातिर गयो, यता गयो कि यता गयो कि यता गयो कि यता गयो, कता गयो? त्यो जुन व्यक्तिलाई रामकृष्ण परमहंसले सोध्नुभयो, त्यो व्यक्तिले जवाब दियो कि गुरुदेव, मलाई थाहा भएन रथयात्रा कता गयो। उसँगै अर्को व्यक्ति थियो, उसले त्यसलाई गाली गर्यो, बेवकुफ, तँलाई थाहा छ त कोसँग कुरा गरिरहेछस्, उहाँ यत्रो ठुलो सन्त हुनुहुन्छ, त
तैँले जाना जान उहाँको अगाडि झुट बोलिस्। उसले भन्यो, मलाई क्षमा गर्नुहोस् गुरुदेव, मलाई वास्तवमै थाहा छैन, किनकि म चित्र बनाइरहेको थिएँ, म त्यसैमा बिजी भएँ अथवा के भयो मलाई वास्तवमा थाहा भएन। रामकृष्ण परमहंसजीलाई आश्चर्य लाग्यो कि जगन्नाथजीको रथयात्रामा त लाखौँ व्यक्ति हुन्छन्, त्यत्रो आवाज, फेरि सयौँ हजारौँ ढोलक, मन्जिरा, झाँझ, व्यक्तिहरूले उच्च स्वरले भगवानको सङ्कीर्तन गर्दै, त्यहाँ एउटा कोलाहल, एउटा आवाजै आवाजको वातावरण हुन्छ नि, त्यत्रो आवाज सुनेर पनि थाहै भएन भनेर भने। उनलाई आश्चर्य लाग्यो रामकृष्ण परमहंसजीलाई। उहाँले त्यहीँ समाधि लिएर समाधिमा गएर हेर्नुभयो। समाधिमा हेर्दा उहाँ आश्चर्यचकित रहनुभयो कि त्यो चित्रकार चित्र बनाउनमा यति निमग्न थियो, यति तल्लीन थियो कि उसलाई त्यत्रो हजारौँ लाखौँको भिड जाँदाखेरि होस नै भएन। रामकृष्ण परमहंस, उहाँले बताउनु भयो वास्तविक परमहंस त तिमी हो, जसको मन यति निमग्न छ। हेर्नुहोस्, यसबाट हामी बुझ्न सक्छौँ, संसारमा पनि जबसम्म मनको संयोग हुँदैन तबसम्म कर्म हुन सक्दैन, किनकि मन नै कर्ता हो। चित्तमेवहि संसार, सात्यायनी उपनिषद्को तेस्रो मन्त्रमा पनि बताइयो, मन एवहि संसार, तेजो बिन्दु उपनिषद् 5:98। यसरी बारम्बार वेदले बतायो, मन नै प्रत्येक कर्मको कर्ता हो, बन्धन र मोक्षको कारण हो मन। त्यसैले शरणागति पनि केले गर्नु पर्यो, मनले। मन हाम्रो शरीर कहाँ छ भगवानले त्यसको हिसाब गर्नुहुन्न। शरीरले हामीले के गर्यौँ त्यसको कुनै लेखाजोखा हुँदैन, मनले हामीले के गर्यौँ केवल त्यसैको लेखाजोखा हुन्छ, मनले। मनले हेर्नुहोस्, पुराणमा यसको निम्ति अत्यन्त सुन्दर कथा छ, यहाँहरूमध्ये कतिपयले पढ्नु पनि भयो होला या सुन्नुभयो होला। वृत्त र सुवृत्त दुईजना दाजुभाइ थिए, दुवैजनालाई लाग्यो कि अब जन्माष्टमी छ, आज जन्माष्टमी मनाउन जाउँ। घरबाट निस्किना साथ केही बेरमा नै पानी पर्न थाल्यो। उनीहरूले सोचे, पानीमा भिजी गयो भने त स्वास्थ्य खराब होला, त्यहाँ पुगेर पनि त्यो भिजेको कपडा लगाएर साधना कसरी गर्न सकिएला, एकछिन ओत बसौँ, पानी बिदो भइहाल्ला, त्यसपछि जाउँला। दुवैजना ओत लाग्न गए एउटा घरमा, र संयोगवश त्यो के थियो, वेश्यालय थियो। संयोगवश जुन घरमा उनीहरू ओत लाग्न गए त्यो एउटा वेश्यालय थियो। त्यहाँ पुग्नासाथ भाइचाईले भन्यो कि यस्तो तमोगुणी स्थानमा बस्नु हुँदैन, हामी यत्रो पवित्र उद्देश्य लिएर आएका हौँ, यहाँ बस्नु हुँदैन भन्ने। दाइले चाहिँ केही फरक पर्दैन, एकछिन बस्दा केही बिग्रिँदैन, एकछिन बसौँ, पानी बिदा भएपछि फेरि जाउँला। भाइले चाहिँ जिद्दी गरेर, बट यहाँ यस्तो ठाउँमा पनि, त्यहाँ मदिरा छ, त्यहाँ मासु छ, त्यहाँ सब यस्तो वातावरण छ, यस्तो बस्नु हुँदैन, म त एक क्षण पनि बस्दिनँ भनेर निस्क्यो। पानीमा रुच्दै भिज्दै पुग्यो मन्दिरसम्म। अब दाइ चाहिँ बस्यो त्यहीँ कुरेर, पानी घट्ला भन्यो, झन झन पानी बढ्दै गयो, मुसलधारे वृष्टि। भाइ रुच्दै भिज्दै पुग्यो, सत्सङ जहाँ श्रीकृष्ण जन्माष्टमी मनाइँदै थियो त्यहाँ पुग्यो। अब त्यहाँ पुगेर ऊ सत्सङ गर्न त बस्यो, तर उसको मनमा के चिन्तन आयो, दाईको चिन्तन आयो, दाई पनि मसँग आउनु पर्ने, दाई बिग्रेछन् कि क्या हो। अनि सोच्न थाल्यो, ती दाई हेर अहिलेसम्म पनि आएनन् कतै, तिनले कतै, अबे मन चञ्चल छ नि एकदम, कतै चाखिहालौँ भनेर मासु खाए कि, शराब पनि पिए कि, नसामा व्यक्ति नसामा सब चिज बिर्सिन्छ नि,
नसामा कुनै विषय भोग गर्दैछन् कि कुनै स्त्रीसँग, यही चिन्तन गर्न थाल्यो। यहाँ आउन पनि यहाँ आएनन्। उता वेश्यालयमा जुन दाई थियो उसले सोच्यो, हेर म कति पापी रहेछु, मेरो भाइ उसको कति प्रगाढ भक्ति रहेछ, यस्तो कठिन परिस्थितिमा पनि ऊ भगवानको जन्मोत्सव मनाउनको लागि मन्दिर गयो, म चाहिँ नालायक व्यक्ति, म चाहिँ यही रहे, अहिले त्यहाँ ऊ कति आनन्द लिइरह होला, त्यहाँ अहिले सत्सङ भइरह होला, अब ठाकुरजी प्रकट हुनुभयो होला, अहिले आरती भइरह होला, अब लुटान भइरह होला, अहिले सबले बाल गोपाललाई झुलाइरह होलान्, यही चिन्तन गर्यो। तर पानी झन्झन बढ्दै थियो। भोलिपल्ट बिहानसम्ममा पानी पनि बिदो भयो, उता कार्यक्रम सकेर भाइ आइपुग्यो, यता दाई पनि घर फर्किँदै थियो, बाटोमा भेट भयो उनीहरूको, र संयोगवश उनीहरूको भेट हुनासाथ चट्याङ पर्यो र त्यो बिजुलीको कारणले गर्दा दुवै त्यहीँ मरे। अब उनीहरूलाई लिनको लागि विष्णुदूत र यमदूत आइपुगे। विष्णुदूतले दाईलाई लिन खोजे, यमदूतले भाइलाई लिन खोजे। दाईले विष्णुदूतलाई बतायो, तपाईँलाई भ्रम भयो होला, तपाईँले त मेरो भाइलाई लिएर जानुपर्ने, किनकि रातभरि उसले सत्सङ गरेका थियो, मन्दिरमा गएर भगवान् श्रीकृष्णको जन्मोत्सव मनाएको थियो, म त रातभरि वेश्यालयमा थिएँ। विष्णुदूतले बताए कि हामीबाट गल्ती भएको होइन, तिम्रो बुझाइ अधुरो छ, तिम्रो भाइ शरीरले त मन्दिरमा थियो, जन्मोत्सव मनाउँदै थियो श्रीकृष्णको, तर मन उसको कहाँ थियो, वेश्यालयमा थियो। तिम्रो शरीर वेश्यालयमा थियो तर तिम्रो मन कहाँ थियो, मन्दिरमा थियो, सत्सङमा थियो। हेर्नुहोस्, यो हामीलाई बुझाउनलाई बताइएको कथा हो पुराणमा र सत्य घटना हो, र यसबाट हामीले प्राप्त गर्ने शिक्षा के हो, ईश्वरीय क्षेत्रमा मन नै कर्ता हो, केवल मन। त्यसैले शरणागति पनि केले गर्नु पर्यो, मनले। हेर्नुहोस् है, अब एक एकवटा कुरा गरेर हामी जान्दैछौँ। अब अर्को प्रश्न, शरणागति केलाई भनिन्छ? ठिक छ, मनले त हामी शरणागति गरौँला, तर शरणागति केलाई भनिन्छ? हेर्नुहोस्, वास्तवमा शरणागति एउटा अवस्थाको नाम हो, अवस्था। जुन अवस्थामा केही गुणहरू विकसित हुन्छ, केही गुण, जस्तै त्यो अवस्थामा पुगेर व्यक्तिले आफूले आफूलाई निर्बल, असहाय महसुस गर्दछ, असहाय। जस्तै द्रौपदीजीको चिरहरणको प्रकरण यहाँहरूले सुन्नुभयो होला, जब दुर्योधनको आज्ञा अनुसार दुशासनले साडी फुकाल्न थाले, तब सर्वप्रथम द्रौपदीको मनमा आफ्नो पतिहरूको बल थियो कि मेरा पतिहरू सबै धनुर्धारी गधाधारी छन्, शस्त्रमा निपुण छन्, बलवान छन्, उनीहरूले मेरो रक्षा गर्दछन्, यो बल थियो, पतिको बल। र त्यो बल भित्रबाट जुन एउटा बल छ, त्यो बल अनुसार उनले सबैको अनुहारमा हेरिन्, पुकार गरिन्, हेरेर सबैले आफ्नो शिर झुकाए, किनकि जुवामा हारिसकेका थिए, दास बनेका थिए, दासको आफ्नो अधिकार त हुँदैन। त्यसपछि द्रौपदीको मनमा त्यो सभामा उपस्थित भीष्म पितामह, द्रोणाचार्यजी, कृपाचार्यजी, त्यहाँ ठुला ठुला महापुरुष उपस्थित थिए, यत्रा महापुरुषको अगाडि यो अधर्मको कार्य कसरी हुन दिन सक्छन् उनीहरूले, उनीहरूले हुन दिँदैनन्। यो बल थियो, भरोसा थियो,
उनीहरूतर्फ हेरिन्, उनीहरू पनि राजधर्मको कारणले गर्दा विवश थिए र शिर झुकाए। त्यसपछि आफ्नो बलको पनि अभिमान थियो, म आफ्नो रक्षा स्वयं गर्न सक्छु। साडीलाई उनले दाँतले च्यापिन्। दुशासनको झट्काबाट जब सारी सर्क्यो, अब उनलाई लाग्यो म पनि आफ्नो रक्षा गर्न सक्दिनँ। पुकार त उनले श्रीकृष्णको पहिल्यैदेखि गरेकी थिइन्, तर जब सम्पूर्ण प्रकारले उनी असहाय भइन्, निर्बल बनिन्, अनि जब उनले पुकार गरिन् हा नाथ द्वारिका वासिन्, तुरुन्तै भगवानले अम्बरावतार लिनुभयो। यो निर्बलको अवस्थामा हामी छैनौँ अहिले। हामीमा बल छ, अनेक प्रकारको बल, धनको बल छ, रूपको बल छ, गुणको बल छ, कसैमा कुनै गुण होला, पदको बल छ, जवानीको बल होला, ज्ञानको बल होला, अभिमान, कुनै न कुनै प्रकारको, वास्तवमा धेरै प्रकारको बल छ हामीमा। त्यसैले आफूले आफूलाई निर्बल महसुस गर्दैनौँ, र शरणागतिको अर्थ हो निर्बल हुनु। र संसारमै पनि यसको हामी उदाहरण भेट्न सक्छौँ। एउटा भर्खरै जन्मेको बालक अबोध हुन्छ, निर्बल हुन्छ नि, उसको कुनै पनि बल हुँदैन। अब ऊ के गर्छ, आमाको शरणमा रहन्छ, निर्बल छ, त्यसैले उसको प्रत्येक कार्य कसले गरिदिन्छन्, आमाले गरिदिन्छन्। तर जब जब त्यो बच्चा हुर्किँदै जान्छ, आफूले केही गर्न थाल्छ, त्यति नै मात्रामा आमाले पनि कम गर्दै लान्छन्, होइन र? हामीले देखेकै हो नि। र जब ऊ सबै काम आफू गर्न थाल्छ, अब आमाले केही पनि गर्दिन। त्यसै गरी अहिले पनि हामीमा के छ, कर्तृत्वाभिमान छ, हामी कर्ताको महसुस गर्छौँ। जब हामीमा यो कर्तृत्वाभिमान रहँदैन, बल्ल हामी के गर्न सक्छौँ, भगवानको शरणमा जान सक्छौँ। यो शरणागतिको अवस्थामा पुगेर हुने कुरा हो। गजराजको प्रकरण पनि यहाँहरूले सुन्नुभयो होला। गजराजले प्रथम सुरुमा आफ्नो रक्षा आफै गर्न खोजे। जब लगी गज बल अपनो बरत्यो, नेकु सर्यो नहीं काम, निर्बल हुए जब नाम पुकार्यो, आए आधे नाम। राम पनि भन्नु परेन, रा भन्ना साथ भगवानले रक्षा गरिदिनुभयो निर्बल भएको कारणले गर्दा। त्यसले शरणागतिको अभिप्राय हो निर्बल हुनु। अर्को पनि परिभाषा छ शरणागतिको। शरणागतिको परिभाषा अर्को हो केही पनि नगर्नु। तेषाम नित्याभियुक्तानाम योगक्षेमम वहाम्यहम, गीता 9:22। केही पनि नगर्ने अवस्थामा पुग्नुको नाम नै शरणागति हो। अब ध्यान दिनुहोस् है, अब यहाँ दुईटा विरोधी सिद्धान्त सँगसँगै आउँछ। एकातिर त्यही गीतामा भगवान्ले बताउनु भएको छ 3:5 नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत, कुनै पनि जीव एक क्षणको लागि पनि अकर्मा रहन सक्दैन। एकातिर गीतामै बताइएको छ, अर्कोतिर के बताइयो, नित्य अकर्मा रहनुपर्छ जीव, केही पनि गर्न सक्दैन। त्यो केही नगर्नुको अवस्थाको नाम नै शरणागति हो। अब यो समस्या आइपऱ्यो होइन, विरोधी सिद्धान्त भयो नि। हेर्नुहोस्, यो सही हो कि हामी केही पनि नगरिकन रहन सक्दैन, मनले निरन्तर केही न केही गर्छ, यो यस्तो मसिन हो जुन कहिल्यै पनि रोकिँदैन। अब यहाँ जुन अकर्मा बताइयो, अकर्ता बताइयो, केही पनि नगर्नु भनियो, केही पनि नगर्नुको अभिप्राय हो पाप पनि नगर, पुण्य पनि नगर, किनकि दुवै बन्धनकारी हो। पुण्य कसैले गर्यो भने पुण्य लोक प्राप्त हुन्छ, पुण्य न पुण्य लोकम नयति, पापे न पापम। यदि पाप कर्म गर्यो भने त्यस अनुसारको फल मिल्छ, पुण्य कर्म गर्यो भने त्यस अनुसार फल मिल्छ, दुवै मिश्रित गर्यो भने त्यस अनुसारको फल मिल्छ। त्यसैले मनले हामीले के गर्नु पर्यो, न त राम्रो काम गर्नु पर्यो, नराम्रो काम गर्नु पर्यो।
राम्रो र नराम्रो भन्दा पर को छ? भगवान हुनुहुन्छ। धर्म र अधर्म भन्दा पर हुनुहुन्छ। अस्ति हामीले परिभाषित गरेका थियौँ नि भगवानको, उहाँ धर्म अधर्म भन्दा पर हुनुहुन्छ। त्यसैले जब हामी मनले भगवानको स्मरण गर्छौँ, ध्यान दिनुहोस्, यदि हामीले एक मिनट भगवानको ध्यान गऱ्यौँ, एक मिनटको लागि भगवानमा मन लगायौँ भने त्यो एक मिनटको लागि हामीले केही पनि गरेनौँ। किनकि हामीले राम्रो काम पनि गरेनौँ, नराम्रो काम पनि गरेनौँ। मन हाम्रो कहाँ थियो? भगवानमा थियो। अब यदि कसैले दिनमा 12 घन्टा मन भगवानमा लगायो भने दिनमा 12 घन्टा उसले कुनै पनि कर्म गरेन। मन लगाउनलाई जरुरी छैन कि पद्मासन कसेर एकदम नुहाई धुवाई गरेर आँखा बन्द गरेर ध्यान लगाओस्, जरुरी छैन। हेर्नुहोस्, एउटा आमालाई हेर्नुहोस्, कति सुन्दर प्रेम हुन्छ माताको पुत्रप्रति। सबै कार्य गर्दा गर्दै पनि मन कहाँ हुन्छ? बच्चामा हुन्छ नि, ओहो उठिसक्यो कि अब स्कुलबाट आउने बेला भयो, अब उसलाई यो चाहिन्छ नास्ता, निरन्तर पुत्रको चिन्तन हुन्छ नि सन्तानको। काम त उसले सबै काम गर्छ, सबै काम घरको चलिरहेछ, तर मन कहाँ हुन्छ? पुत्रमा हुन्छ। हामी सबै अभ्यस्त छौँ, शरीरले काम गर्दा गर्दै पनि मन अन्तै घुमाउनको लागि हामी सब चालु छौँ। आमा बुवाको अगाडि किताब पल्टाइरहेछौँ, मनले अरू सोचिरहेछौँ, होइन र? बोसको अगाडि हेर्दाखेरि काम गरिरहेछौँ तर मनले केही प्लानिङ गरिरहेछौँ, अब फिल्म हेर्ने कहिले हो, टिकट काट्नु पर्ला, साथीभाइहरूलाई पनि खबर गर्न पनि शुक्रबार आयो, मस्ती गर्न पऱ्यो, कहीँ भेटघाट गर्नु पऱ्यो, प्लानिङ त चलिरहेछ नि। त्यसैले हामी सबै अभ्यस्त छौँ र जब यदि कसैले 24 घन्टामा 24 घन्टा मन भगवान्मा लगायो भने अब उसले केही पनि कर्म गरेन, अकर्ताको अवस्थामा गयो। र शरणागतिको अभिप्राय हो केही पनि नगर्नु। अब एउटा प्रश्न उत्पन्न हुनसक्छ, यस्तो अवस्थामा हामी कसरी पुग्न सक्छौँ त?